गाडीमा राखिदिएको छ, हामी एक्सक्लुसिभ दृश्य तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। यो कपाल हिँडे काट्दै कपाल यस्तो टाउको रगत पनि रहेछ क्या त्यो कपाल रगत है किरै किर छ र प्रहरीले यसलाई चाहिँ गाडीमा राख्दैछ यो सब यस्तो अवस्थामा फेला परेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 27 स्मरण रहोस्, यसभन्दा अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 14 पनि यस्तै प्रकृतिको एउटा सब फेला परेको थियो विमल राणा भातको, र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटि गएको प्रहरी टोली लुटखनन गरेको थियो। त्यति बेला वडा अध्यक्षज्यू हुनुहुन्छ, मैले अलिकति उहाँसँग जोडेको थिएँ। अध्यक्षज्यू जस्तो यो कस्तो खालको अवस्थामा थियो तपाईँ आइपुग्दा? म आउँदाखेरि प्रहरी सरहरू आइसक्नु भएको थियो, हल्का उहाँहरूले हल्का टाउको र माथिल्लो भाग चाहिँ निकालेको अवस्थामा थियो, मैले त्यो पहिलो सुरुमा देखेको थिएँ। ओके, यो कति दिन अगाडिको जस्तो देखिन्छ लास? वा उसको बाघको भनाइअनुसार 4 दिन पहिला हराएको भन्छ, र उसको लासको प्रकृति हेर्दाखेरि पनि मिल्दो जुल्दो देखिन्छ, लगभग 4-5 दिनकै लास हुनुपर्छ। यो सब गाडीमा राखिदिएको छ, हामी एक्सक्लुसिभ दृश्य तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। यसको सबैतर्फ जिल्ला प्रहरी कार्यालय कास्कीले पक्कै बाहिर ल्याउनेछ, अपेक्षा गरौँ। र यसभन्दा अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 14 घटेको घटना र जुन घटनाका अपराधीलाई प्रहरीले कानुनी कटघरामा उभ्याइसकेको छ, अपेक्षा गरौँ। यो घटनासँग जोडिएका पनि र सबलाई लिएर उहाँ भित्र बस्ने होइन, उहाँ भित्र राखेर कहिलेदेखि हराइरहेको थिएँ, कहाँ जान्छु भनेर गएको थिएँ, तपाईँलाई केही भनेको थिएँ? केही पनि भन्नु भएन, थाहा खाना जान्छु भनेर निक्लिनु भएको थियो कि दुईटा साथी। तपाईँको श्रीमान हो दिदी? देवर देवर हो। अहिले चाहिँ गाडीको अवस्थामा भेट्नुभयो, कति दिन भयो तपाईँहरूले खोजेको? 4 दिन भयो। 4 दिन भयो, के गर्नुहुन्थ्यो त्यो? अनि जम्मा काम गर्दै यहाँबाट छोडेर फेरि माथि जानु, यहाँ छोड्नुभयो, त्यहाँबाट यस्तो लेबर कामहरू गरेर हिँड्नुहुन्थ्यो के अरे, हजुर, मन लाउँदा गर्नुहुन्थ्यो, मन लाउँदा नगर्नु, त्यत्तिकै बस्नुहुन्थ्यो। आज यस्तो अवस्थामा पहिला झगडा कोहीसँग त्यस्तो केही थाहा पाउनु भएको थियो? मेरो देवर त त्यस्तो झगडा त मैले सुने थिइनँ, त्यस्तोहरू त सुनिनँ मैले, त्यो झगडा सगडा गरेको भन्ने त सुनिनँ। जान रक्सी के खानुहुन्थ्यो? खानुहुन्थ्यो रक्सी, खानुहुन्थ्यो हजुर, रक्सी खानुहुन्थ्यो, रक्सी त खानुहुन्थ्यो। जति रक्सी खाए पनि फेरि त्यस्तो उस्तो हुनुहुन्थेन कि, जता गए पनि बेलुका आउन सक्नु भएन भने भोलिपल्ट त जसै घर आउनुहुन्थ्यो। आज यत्रो दिन भयो तर हामी चारैतिर खोज्यौँ, थुप्रै गयौँ खोज्न, र पनि यस्तो अहिले यही यस्तो अवस्थामा गाडेको भेट्यौँ। कहाँनिर थियो एकचोटि देखाउनुहुन्छ? त्यही छ गाडीको भित्र हो, पोखरीको यतापट्टि साइडमा
ढुङ्गाले पुरेर त्यो सेन्टर नगाडी जस्तो राखेको थियो। त्यो दिनमा तपाईँहरूको परिवारमा केही देवरसित अथवा घरमा अन्य सदस्यसित त्यो दिनमा त झन् त्यस्तो केही पनि भएन। कामबाट आउनुभयो अनि त्यहाँबाट कहिले पनि जुत्ता लगाएर हिँड्नुहुन्थेन क्या त्यो दिनमा। अनि आज किन जुत्ता लाउनुहुन्छ र त्यहीँ जाने पनि पार्टी खाने अनि पार्टी खान जाँदा पार्टी खान जाँदाखेरि लाउनु पऱ्यो नि भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट चिसो जाँगेभित्र किन लाउनुहुन्छ त नि पाइट भनेको अलिअलि तपाईँको देउरानी ल्याउँछु कि भन्नुभएको थियो। अनि लकडाउनको बेला देउरानी लिए नि केही हुन्न भनेर हाँसो मजाक पनि भएको थियो घरमा। हाँसी खुसी नै थियो कि घरमा त्यस्तो केही थिएन। कसले होला त यस्तो भयो खोइ केही अन्दाज लाउनै सकेन। गएको दुईवटा साथीलाई भनौँ भन्छ नि उनीहरू फर्केर आएको भन्छ नयाँ तिनीहरू पनि नयाँ हो यही जग्गामा पहिला काम गर्छ भनेर कसरी थाहा भयो त नि त्यो नयाँहरूलाई। फेरि तिनीहरूले त्यसो गरेर यहाँ लिएर गाडिदियो भनौँ भने पनि कसरी भयो त त्यो यहीँ पुरोको चिनेकै बुझेकैले हो क्या त्यस्तो गरेको। पहिला यो फर्निचरमा यसरी काम गर्थ्यो यसैको यही उसमा लगेर गाडिदिन्छु भने फर्निचरमा काम गर्थ्यो पहिला यही फर्निचरमा हो काम गर्ने त्यही फर्निचरबाट छोड्नु भयो पछि यस्तै भयो। अब सानोतिनो के भयो सँगै गएको साथीहरू चाहिँ कहाँ हुनुहुन्छ? सँगै गएको साथी घरमै थियो अहिले तल डाँडानाकमा लानुपर्छ सोधखोजको लागि। पार्टी खान जान्छु भनेर जानुभयो हावा खान जान्छु चौतारीतिर अनि आउँछु भनेर आमाले सोद्धा त्यसो हुनुभएको थियो अरे। म बाबु सानो हो म चाहिँ अलिक छिटै नै बाबुलाई सुताएर सुत्छु। कति बजीतिर निस्किनु भएको थियो? 9 बजेतिर राति 9 बजेतिर हजुर 9 बजेतिर निद्र नि लागेन म काम गर्ने ठाउँमै पार्टी खाएर अहिले तपाईँले त्यो सब हेर्नुभयो? हेर्न सकिनँ तालुतिर मात्र हल्का हेरेँ कपडा हेरेँ पिटेर अनुहारै सबै चेन्ज भयो पिटेर खै अब त डाक्टर देखेन अनुहार जति सबै चेन्ज भयो कि अनुहार माथिको टाउको खुलिदियो थियो अनि कपालले र प्यान्ट अनि त्यो जुत्ताले गरेर चिन्यो। मैले नि त्यही हो मैले त्यो चिसो चिसो जाँगे प्यान्टभित्र किन लाउनुहुन्छ भनेर मैले त्यो हेरेको थिएँ त्यही भएर मैले चिनेको जुत्ता र त्यो प्यान्ट अनि तपाईँ यता माथिबाट मैले केही पनि चिन्न सकिनँ। माथि त हामी सुरुमा हाम्रो मैले नि होइन भनेर म पनि पहिला चाहिँ यतै बसेको थिएँ। म माथि साथीहरूसँग सोध्न जान्छु भन्दै गएको कि माथितिर अनि यहाँ फोन आयो यस्तो यस्तो भयो रहेछ यहाँ चिन्न सकिनँ आइज भनेर मलाई मेरो बुढोले बोलाएर म आएको दौडदै आएर अनि यहाँ हेरेको त हेरेको यस्तो अवस्थामा भेटियो। म त मेरो देउर पनि हो जस्तो लाग्थेन पहिला त पहिला लाग्थेन पछि सबै उचालेर हेरिसकेपछि अनि त्यहाँबाट जुत्ता देखेँ पहिला जुत्ताबाट हो जस्तै लाग्यो फेरि पाइट हेरेँ पाइट फेरि कस्तो कस्तो देख्यो मैले त्यो अन्दाज लाउन सकिनँ। पछि पाइट खोलेर हेर्दा जाए थियो जागे थियो त्यही जागेबाट जागेर पाइटबाट चिनेको मैले शङ्का कोसँग गर्ने हो त त्यस्तो खालको मान्छे नै होइन झगडा गरेर हिँड्ने सबैसँग हाँसी खुसी बोल्थ्यो त्यस्तो खालको दिँदै थिएन के भयो हजुर हेर्दाखेरि त अब त्यो जुन गाडेको छ त्यो भएपछि त कसैले मारेर गाडेको त मारेरै गाडेको माटो मुनि मान्छे आफै पस्छ र कपाल धरि खुइलाइदिएको भनेपछि त्यो अस्तिको अहिले कपाल खुइलिन्छ त खुइलिन्न नि कपाल धरि खुइला छ कि त्यहाँ यति मात्र छ कि कपाल यति मात्र यताको केही छैन यहाँ मात्र छ कपाल। मैले पेटतिर पनि हेर्न सकिनँ क्या कता हो त छुरी गाडेको छ अरे भन्ने त सुनेको थिएँ मैले तर मैले हेर्न सकिनँ मैले हेरिनँ। तपाईँ त भित्र जानुभएको थियो होला नि त्यहाँ होइन सुरुमै गएको ए कस्तो अवस्थामा थियो लास्ट चाहिँ तपाईँले देख्नुभयो होला नि जहाँबाट निकाल्नु भएको थियो त्यो चाहिँ कस्तो अवस्थामा थियो? यतापट्टि गरेर गाडी थियो अनि टाउको मात्रै निकाल्यो अनि टाउकोबाट हामीले चिन्न अलिकति गाह्रो भयो सबै यो उसहरू सबै खुल्यो थियो कि अनुहार एकछिन कालो मान्छे गोरु थियो अनुहार खुल्यो थियो कपाल पनि हल्का भन्दथेन अनि कपाल अलिकति लामो भएर कपाल हो कि जस्तो नि भयो अनि पछि अनि सबै आएर अनि यताउति गरेर निकालेपछि अनि हो भन्ने बल्ल थाहा भयो। तपाईँ चाहिँ को पर्नुहुन्छ उहाँको साथी साथी घर नजिकको घर नजिकको